नयाँ पासपोर्ट बनाउनको लागि तपाईँले फोटो खिचेर त आउनुभयो. फोटो खिचिसकेको केही दिन पछाडि तपाईँको फोनमा पनि यस्तै खालको एउटा एसएमएस आयो जहाँ चाहिँ के लेखिएको हुन्छ भने योर एप्लिकेसन फर पासपोर्ट हेज बिन रिजेक्टेड रिजन नो एप्लिकेसन फर्म अपलोडेड प्लिज कन्ट्याक्ट भनेर यहाँनिर एउटा एसएमएस आयो भने अब के गर्ने त. आजको यस भिडियोमा म कुशल चेम्जाङ हजुरहरूलाई यो एप्लिकेसन फर्म रिजेक्टेड भनेरको एसएमएस आएको खण्डमा हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ र के कुराहरू गरिहाल्नुपर्ने हुन्छ बारेमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु. यो एसएमएस मलाई पनि आएको थियो र मैले के गरेँ त्यो पनि हजुरलाई जानकारी गराउन गइरहेको छु. केही दिन अगाडिको कुरा हो, यो एसएमएस मलाई पनि आएको थियो. एसएमएस जस्तै बिहानको 9 बजे आएको थियो मलाई, त्यो दिन त होइन अर्को दिन मैले जहाँ फोटो खिचेको थिएँ त्यहीँ गएर फेरि फोटो खिचेर आएँ. हजुर, तपाईँले पनि के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने यदि तपाईँलाई यो मेसेज आएको छ भने तपाईँ मेसेज आएको 15 दिनभित्रमा, आज मेसेज आएको छ भने आजको 15 दिनभित्रमा तपाईँले जहाँबाट फोटो खिच्नुभयो त्यहीँनिर जानुपर्ने हुन्छ. के लिएर जानुपर्छ भन्दाखेरि नागरिकता, परिचय पत्र, जुन अस्ति कार्ड दिएको थियो नि त्यो कार्ड, अनि पैसा तिरेको रसिद, 5,000 रसिद हुन्छ. त्यो जति पनि तपाईँले फोटो खिच्दा अस्ति फोटो खिच्दा लानुभएको डकुमेन्टहरू छ त्यो सबै लानुपर्ने हुन्छ. ओरिजिनल फोटोकपी होइन, ओरिजिनल नागरिकता ओरिजिनल, अनि परिचय पत्र नम्बर ओरिजिनल, अनि पैसा तिरेको डकुमेन्ट ओरिजिनल, त्यो सबै कुराहरू लिएर तपाईँले फोटो खिच्ने ठाउँमा गएर मेरो यो मेसेज आइरहेको छ, जुन मेसेज छ यो मेसेज आइरहेको छ, फेरि मेरो फोटो खिच्नु पऱ्यो भनेर तपाईँ त्यहाँ लाइन छ कि लाइन भन्नाले फोटो खिच्ने लाइन छ भने लाइनमा बस्नुहोस्, लाइन छैन भने सिधै गएर फोटो खिच्नुहोस्, फोटो खिच्दा तपाईँले डकुमेन्ट देखाउनु पर्ने हुन्छ अनि त्यस पछाडि तपाईँको फोटो खिचिनेछ. याद राख्नु होला 15 दिनभित्रमा जानु होला. ए 15 दिन त रहेछ नि, बिस्तारै जाउँला न. यदि तपाईँ यस्तो सोचिराख्नु भएको छ भने एकदम गलतै, किनभने यदि तपाईँ 15 दिनभन्दा ढिलो जानुहुन्छ भने तपाईँले फेरि त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ जुन कुरा तपाईँले अगाडि फोटो खिच्दा गर्नुभएको थियो. के गर्नुभएको थियो अगाडि, सुरु फर्म भर्नुमा थियो, त्यस पछाडि फर्मको डेट निक्लिनु पर्थ्यो, अनि फेरि त्यो फर्म बुझाउनु पर्थ्यो, बुझाउनुको लागि लाइन बस्नु पर्थ्यो. एक दिनमा हुने काम तपाईँको फेरि दोहोरिएर 2-3 दिन लम्बिनेछ. त्यसैले एसएमएस आएको आज आएको भोलि नै गाल्नुहोस्, आज सक्नुहुन्छ आज जानुहोस् नत्र भोलि बिहानै जानुहोस्. मैले हजुरहरूलाई अघि के भनेको थिएँ भने मेरो बिहानको 9 बजे आएको थियो, म त्यो दिन गइनँ किनभने 9 बजे एसएमएस आएको थियो. त्यो दिन गयो भने मलाई लगभग 2-3 घन्टा त यहाँदेखि त्यहाँ फोटो खिच्ने ठाउँ पुग्नै लाग्थ्यो, अनि 9, 10, 11, 12, 1 बजीतिर म त्यहाँ पुग्थेँ. अनि त्यो बेला लाइन लामो लाइन हुन्थ्यो, मेरो पालो बेलुका पनि आउँदैन थियो. त्यसैले म त्यो दिन गइनँ, भोलिपल्ट ठ्याक्कै 10 बजे फोटो खिच्ने ठाउँमा पुग्ने गरी म घरदेखि हिँडेँ. अनि ठ्याक्कै 10 बजे नि पुगेँ, लाइन थिएन फोटो खिच्ने ठाउँमा, किनभने सुरुमा फर्म बुझाउनुको लागि लाइन बस्नुपर्छ नि त, अनि पैसा बुझाउनुको लागि लाइनमा बस्नुपर्छ नि त. हो, त्यो दुईवटा लाइन थियो तर फोटो खिच्नेको लाइन थिएन. म ठ्याक्कै गएँ फोटो खिच्ने ठाउँमा, मैले मेरो डकुमेन्टहरू सबै सब्मिट गरेँ, अनि मेरो एसएमएस आएको छ अपलोड भएको छैन भनेर मैले देखाएँ, अनि ठ्याक्कै फोटो खिच्ने ठाउँमा बसेँ, फोटो खिचेँ, अनि मेरो काम भइहाल्यो, म घर फर्केँ. त्यसैले तपाईँ पनि यदि आज एसएमएस आएको छ, आज तपाईँ जान सक्नुहुन्छ ठ्याक्कै 10 बजे पुग्ने गरी भने आज गइहाल्नुहोस्. 10 बजे पुग्दाखेरि खासै फोटो खिच्नेको लाइन हुँदैन, त्यही भएर 10 बजे पुग्नुहोस्, अनि त्यस पछाडि लाइन छ भने त 1-2 लाइन होला त्यहाँ बस्नुहोस्, लाइन छैन सिधै जानुहोस् डकुमेन्ट देखाउनुहोस् फोटो खिच्नुहोस् तपाईँको काम भइहाल्छ. एक रुपियाँ पनि तपाईँको खर्च हुँदैन, मात्र आउने जानेको खर्च, भित्र तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन. सिर्फ जाने, फर्म बुझाउने, फोटो खिच्ने, फेरि फर्म फिर्ता दिन्छ, फर्म ल्याएर घर आउने. यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला.